नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्था भयावह रहेको बताएका छन्। बिहिबार निजी निवास बालकोटमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले देशको अवस्था देखेर आम नागरिकहरू दिक्क भएको दावी गरे। उनले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचन देश विकासको निर्णायक निर्वाचन भएकोले नेकपा एमालेलाई जिताउनुको विकल्प नरहेको बताए। उनले सरकार गठन गर्नेदेखि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री गठन गर्ने कुरा निर्वाचनले तय गर्ने भएकोले देशको विकास गर्ने पार्टीलाई छानेर मतदान गर्न आह्वान गरे। अध्यक्ष ओलीले देश बनाउने कुरामा शक्ति सन्तुलनको अवस्थालाई जनताको विकासको पक्षमा पार्न, राष्ट्रियता, शान्ति सुव्यवस्थाको पक्षमा पार्न र विकासको गतिलाई अघि बढाउन नेकपा एमाले बाहेक अन्य कुनै राजनैतिक शक्ति नरहेको जिकिर गरे। अध्यक्ष ओलीले अहिले गठबन्धनबाट त्रस्त भएर नेता कार्यकर्ताहरू एमाले प्रवेश गर्ने लहर चलेको भन्दै देश एमालेमय बनेको दावी गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिमा भ्रष्टाचारी प्रवृत्ति बढेकोले नेताहरूले विश्वास गुमाउँदै गइरहेको बताएका छन्। बिहिबार अखिल नेपाल महिला सङ्घ समाजवादीले दशैं तिहार लगायतका चाडपर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राजनीतिमा भ्रष्टाचारी प्रवृत्ति व्याप्त रहेको बताएका हुन्। उनले नेताहरूले विश्वास गुमाउँदै गइरहेको कुराले आफूलाई चिन्तित बनाएको पनि बताए। अध्यक्ष नेपालले आफ्नो व्यवहार र उदाहरणबाट पार्टीलाई उत्कृष्ट साबित गरेर अरूको मन जित्न सक्नुपर्नेमा जोड दिए। उनले देशको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने बारेमा आफूले सोचिरहेको बताए। उनले मानिसहरूमा आफूले पटक पटक अवसर पाउँदा ठिक ठान्ने र अरूले एकपटक अवसर पाउँदा पनि त्यसलाई सकारात्मक रूपमा नलिने प्रवृत्ति बढेको पनि बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले सरकारसँग मुलुकको भौतिक पूर्वाधार विकासलाई आर्थिक सामाजिक विकाससँग जोड्ने गुरु योजना नभएको बताएकी छन्। बिहिबार नेपाल इन्जिनियर्स एसोसिएसन र नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम र नेपाल टेलिकम बीच जनशक्तिको विकास, आपसी सहकार्य, तालिम, क्षमता अभिवृद्धि लगायतका विषयमा साझेदारी पत्रमा हस्ताक्षर कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले नेपाल सरकारले अहिलेसम्म मन्त्रीपिच्छे आफ्नो क्षेत्रमा बजेट योजना लैजाने गरेको दावी पनि गरिन्। मन्त्री भूषालले भौतिक पूर्वाधार विकासलाई आर्थिक सामाजिक विकाससँग जोड्न विज्ञहरू राखेर बृहत गुरु योजना बनाउनु आवश्यक रहेको पनि उल्लेख गरिन्। उनले सरकार, राजनीतिक दलहरूले संविधान बनाउँदा राष्ट्रिय सहमति गरे जस्तै भौतिक पूर्वाधार विकासको लागि राष्ट्रिय सहमति गरी समग्र मुलुकको भौतिक पूर्वाधार तथा आर्थिक विकासलाई एकीकृत गरेर देशको गुरु योजना बनाउनु आवश्यक रहेकोमा जोड दिइन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधानले स्वीकारेको लैङ्गिक समानतालाई व्यवहारमा स्थापित गर्न नसक्नु दुःखद भएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित अखिल नेपाल महिला सङ्घ समाजवादीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सम्मानित नेता खनालले व्यवहारमा लैङ्गिक समानता स्थापना गर्न अझै धेरै समय लाग्ने बताए। उनले देशमा पितृसत्तात्मक शोषणदेखि क्रान्ति, आर्थिक, सामाजिक, सांस्कृतिक शोषण, विभेदहरू कायम रहेको भन्दै त्यस्ता विभेदलाई अन्त्य गर्न समाजवादको बाटोमा हिँड्नु बाहेकको विकल्प नभएको स्पष्ट पारे। उनले समाजवादले मात्रै समाजमा भएका वर्गीय शोषणलाई समाप्त गर्न सक्ने दावी गरे। हालसम्म महिलाहरूलाई 30% मात्रै अधिकार दिइएको भन्दै जनसङ्ख्याको हकले महिलालाई 50% अधिकार दिनुपर्ने उनको भनाइ छ। उनले समाजवाद प्राप्त नहुन्जेल सङ्घर्षलाई जारी राख्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले ललितपुरको भैँसीपाटीमा निर्माणाधीन अवस्थामा रहेको राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभाको उपसभामुख तथा मन्त्री निवासको निर्माण कार्य छिट्टै सक्न निर्देशन दिएका छन्। बिहिबार भैँसीपाटी पुगेर निर्माणाधीन भवनको अवलोकन गर्दै राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभाको उपसभामुख तथा मन्त्री निवासको निर्माण कार्य छिट्टै सक्न निर्देशन दिएका हुन्। उनले निर्माण कार्य निकै ढिलो भएको भन्दै 24 घण्टा नै निर्माण कार्यलाई जारी राख्नुपर्नेमा जोड दिए। उनले रात काम नगरिकन समयमा निर्माण कार्य नसकिने भएकोले निर्माण कार्यमा संलग्न श्रमिकहरूको शिफ्ट मिलाएर रात दिन नै काम गराउन निर्देशन दिए। निर्माण कार्य निकै सुस्त हुने गरेको भन्दै उनले भविष्यमा कुनै आयोजनाहरू गराउँदा 24 घण्टा काम गर्ने गरी सम्झौता गर्नुपर्ने र सोही अनुसारको प्रावधान राख्नुपर्ने बताएका छन्। नेपाली ऐतिहासिक चलचित्र नालापानीको ट्रेलर सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी चलचित्र नालापानीको ट्रेलर सार्वजनिक गरिएको हो। सन् 1814 मा देहरादून स्थित नालापानी गढीमा भएको अङ्ग्रेज नेपाल युद्धमा नेपाली फौजका तर्फबाट
कप्तानी गरेका वीर बलभद्र कुँवरले लडेको ऐतिहासिक लडाईँमा आधारित भएर निर्माण भएको फिल्म नालापानीको ट्रेलरमा देख्न सकिन्छ। बिहिबार सार्वजनिक गरिएको ट्रेलरमा नालापानी गढीमा अंग्रेज सैनिक विरुद्ध नेपाली फौजले लडेको साहसिक लडाईँलाई देखाइएको छ। ट्रेलर हेर्दा घमासान युद्ध र ऐतिहासिक कथावस्तुमा बनेका फिल्म मन पराउने दर्शकलाई नालापानीले आकर्षित गर्न सक्ने देखिन्छ। तिहारको छेको पारेर कार्तिक 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रलाई रिमेश अधिकारीले निर्देशन गरेका हुन्। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले नेपालमा हिन्दू मुस्लिम बीचको द्वन्द्व चर्काउने प्रयास भइरहेको बताएका छन्। बिहिबार मुस्लिम आयोगको केन्द्रीय कार्यालयमा नै एक कार्यक्रमको आयोजना गरी आयोगले नेपालीहरूको महान चाड बडा दशैं एवं शुभ दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष अन्सारीले नेपालका केही जिल्लाहरूमा हिन्दू मुस्लिमको सुमधुर सम्बन्ध र धार्मिक सहिष्णुतालाई खलल पुर्याउने प्रयास भइरहेको भन्दै यसबाट बच्न जरुरी रहेको बताए। उनले हिन्दू मुस्लिम बीच झगडा नभई प्रतिगामी तत्त्वहरूले धार्मिक सहिष्णुतालाई खलल पुर्याउन अवाञ्छनीय गतिविधि गरेको आरोप समेत उनले लगाए। उनले मुस्लिम आयोगद्वारा शुभकामना आदान प्रदान कार्यक्रमले छुट्टै भिन्नता रहेको र यसले दुई धर्म बीचको सामाजिक सद्भाव धार्मिक सहिष्णुतामा सहयोग पुग्ने बताए। अध्यक्ष अन्सारीले नेपाल बहुभाषी बहुजाति बहुभाषी र बहुसांस्कृतिक देश भएकाले सबैले मिलेर समृद्ध नेपाल सुखी नेपालीको सपनालाई पूरा गर्नुपर्ने बताए। दुग्ध विकास संस्थान लैनचौरले चाडपर्वका अवसरमा उपभोक्तालाई दुग्धजन्य पदार्थमा छुट दिएको छ। संस्थानले चाडपर्वको समयमा उपभोक्तालाई सहुलियत प्रदान गर्ने नीति अनुसार देशभर संस्थानका बिक्री कक्ष रहेका स्थानमा दुग्ध पदार्थ किन्दा विशेष छुटको व्यवस्था गरेको हो। संस्थानका सूचना अधिकारी एवं प्रवक्ता राजेन्द्र प्रसाद अधिकारीले दशैं तिहार तथा छठ पर्वको अवसरमा DDC घिउ रु 50, पनिरमा रु 20, चीजमा रु 20 र दहीमा रु 10 सहुलियत प्रदान गरिएको जानकारी दिए। उपभोक्ताले असोज 1 देखि कार्तिक 15 गतेसम्म उक्त सामान खरिद गर्दा छुट पाउनेछन्। प्रवक्ता अधिकारीका अनुसार हाल देशभर दैनिक 1 लाख लिटर दुध तथा दही बिक्री वितरण हुँदै आएको छ। उपभोक्ताको माग भने दैनिक 1,30,000 लिटर रहेको उनको भनाइ छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले चाडपर्व लक्षित सुरक्षा योजना अन्तर्गत चालक र सहचालकसँग 6 बुँदे प्रतिबद्धता गराउन सुरु गरेको छ। चाडपर्वको समयमा हुन सक्ने सवारी दुर्घटना न्यूनीकरण गर्न र यात्रुवर्गलाई सहज यात्रा गराउन ट्राफिक प्रहरीले चालक तथा सहचालकलाई ट्राफिक प्रहरीको 2 मिनेट कार्यक्रम मार्फत 6 बुँदे प्रतिबद्धता गराउन सुरु गरेको हो। यात्रुलाई सम्मानजनक व्यवहार गर्नेदेखि चालक र सहचालक भएकामा गर्व गर्ने सम्मका विषयलाई प्रतिबद्धता जनाउन लगाइएको छ। अटो एक्सपो दशैं कार मेलामा सेकेन्ड ह्यान्ड गाडी बेच्ने र किन्नेहरूको आकर्षण बढेको छ। बुधबारदेखि क्यास अन व्हीलले नेपालमा पहिलो पटक दशैं लक्षित अटो एक्सपो सुरु गरेको हो। सेकेन्ड ह्यान्ड गाडी किन्न र बेच्न चाहने मानिसहरूले अटो एक्सपो दशैं कार मेलामा गएर पुरानो गाडी बेच्ने र नयाँ गाडी खरिद गर्न पाउने सुविधा सहित मेला आयोजना गरिएको आयोजकले जनाएको छ। आयोजकले नेपालमा पहिलो पटक सेकेन्ड ह्यान्ड गाडी खरिद र बिक्री मेलामा मानिसहरूको आकर्षण बढिरहेको बताएको छ। क्यास अन व्हीलका निर्देशक सुभाष प्रधानले नेपालमा पहिलो पटक आफूसँग भएको गाडी बेच्न चाहनेहरूलाई एउटै छानामुनि ल्याउने प्रयासमा अटो एक्सपो आयोजना गरिएको बताए। उनले मेलामा पुरानो गाडीको मूल्य तोकेर बेच्न चाहनेहरूले क्यास अन व्हील र मेलामा बेच्न सक्ने बताए। उनले मेलाले सेकेन्ड ह्यान्ड गाडी बेच्न चाहने र किन्न चाहनेहरूलाई सहजीकरण गर्ने काम गर्ने बताए। मेला 14 गते शुक्रबारसम्म सञ्चालन हुनेछ। मेला बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म चल्नेछ। मेलामा प्रवेशका लागि कुनै शुल्क नलाग्ने आयोजकले जनाएको छ। राष्ट्रिय सभाका पूर्व सचिव स्वर्गीय राधेश्याम भट्टराईप्रति संसद सचिवालयले श्रद्धाञ्जली व्यक्त गरेको छ। बिहिबार संघीय संसद सचिवालयले एक औपचारिक कार्यक्रमको आयोजना गर्दै राष्ट्रिय सभाका पूर्व सचिव स्वर्गीय राधेश्याम भट्टराईप्रति श्रद्धाञ्जली व्यक्त गरेको हो। विक्रम सम्वत 2006 साल असार 19 गते जन्मिएका भट्टराईको विक्रम सम्वत 2079 साल असोज 5 गते निधन भएको थियो। विक्रम सम्वत 2028 साल वैशाख 12 गतेदेखि सरकारी सेवामा प्रवेश गरेका उनी 2057 साल असार 20 गतेदेखि 2062 साल भदौ 3 गतेसम्म राष्ट्रिय सभाको सचिवको रूपमा कार्यरत थिए। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले पूर्व सचिव भट्टराईले संसद सेवामा पुर्याएको योगदान र उनको असल व्यक्तित्व आफूहरूका लागि प्रेरणादायी भएको बताए। पूर्व सचिव भट्टराईको नेपाली भाषा र साहित्यमा समेत उल्लेखनीय योगदान रहेको बताए। दशैं अघि शेयर बजार मापक नेप्सेमा हरियाली छाएको छ। पछिल्लो समय लगातार रूपमा घट्दै गएको नेप्से परिसूचक 2 दिनदेखि सकारात्मक गति समातेको हो।
दशैँ ऐको अन्तिम कारोबार दिन बिहिबार नेप्से सूचक 16.29 अङ्कले बढेर 1853.76 बिन्दुमा पुगेको छ। बिहिबार कारोबारमा आएका 223 कम्पनीको 17,91,480 किता सेयर 63,24,07,627 रुपियाँ बराबरको कारोबार भएको छ। बुधबार 48,54,00,000 रुपियाँ मात्रै कारोबार भएको थियो। बिहिबार नेप्सेका 13वटा उपसमूह मध्ये जीवन बिमा बाहेक सबै उपसमूहको सूचक सकारात्मक देखिएको छ। बिमा उपसमूहको सूचक 0.06% गिरावट आएको छ भने सबैभन्दा धेरै माइक्रो फाइनान्स उपसमूहको 1.65% बढेको छ। बिहिबार अभियान लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 9.98% बढेको छ भने गुराँस लघुवित्तको 5.76%, समिट लघुवित्तको 5.40% र जनउत्थान सामुदायिक लघुवित्तको 5.13% बढेको छ। तर यता सामालिङ पावरको सेयर मूल्य 7.94% घटेको छ। हिमालयन पावर पार्टनरको 3.69% र युनाइटेड मोदी हाइड्रो पावरको 3.45% घटेको छ। बिहिबार नबिल बैङ्कको सबैभन्दा धेरै 2,90,00,000 रुपियाँको सेयर कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज अब आउँदो 9 दिनका लागि बन्द भएको छ। सेयर बजार अब आगामी 23 गतेबाट मात्रै खुल्नेछ। दशैँ आएसँगै इलाममा खसी बोकाको खरिद बिक्री पनि बढेको छ। सदरमुकामको बिहिबारे हाटमा बिहिबार अन्य साताभन्दा धेरै व्यापार भएको छ। दशैँ लगायत चाडपर्वमा मासुको व्यापार बढी हुने भएकाले यहाँका किसानहरू खसी बोका बेच्न सदरमुकामसम्म आउने गर्छन्। बाँकेको नरैनापुर गाउँपालिकाले बिहिबार दशैँ मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा नगरपालिकाका विभिन्न वडाका जनप्रतिनिधिहरूको सहभागिता थियो। कार्यक्रम आपसी सद्भाव कायम गर्ने उद्देश्यले आयोजना गरिएको थियो। कार्यक्रम नरैनापुरका प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालको अध्यक्षतामा सम्पन्न भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाली आकाश सुरक्षित रहेको बताएका छन्। क्यानाडाको मन्ट्रियल शहरमा जारी अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको 41औं त्रैवार्षिक महासभालाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले प्रतिपादन गरेका मापदण्ड र सुझाव अनुरूप हवाई सुरक्षामा नेपालले उल्लेखनीय प्रगति गरेको बताए। मन्त्री श्रेष्ठले आइकाओको प्रतिवेदनमा हवाई सुरक्षा मापदण्ड परिपालनमा नेपालको अङ्क विश्वव्यापी मापदण्डभन्दा बढी रहेको बताए। नेपालको भू धरातललाई दृष्टिगत गर्दा हवाई यातायातको विकल्प नभएको भन्दै उनले हवाई सेवालाई सुरक्षित, नियमित, स्तरीय र प्रभावकारी बनाउन नेपाल सरकार प्रतिबद्ध रहेको बताए। मन्त्री श्रेष्ठले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भइसकेको तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा रहेको भन्दै उनले हवाई सम्पर्क विस्तार, विमानस्थल स्तरोन्नति तथा नयाँ विमानस्थल निर्माणलाई सरकारले प्राथमिकतामा राखेको बताए। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले नेपालको लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण रहेको दावी गरेका छन्। बिहिबार काठमाडौँमा नेपाली कङ्ग्रेसको कोइराला समूहले आयोजना गरेको चियापान कार्यक्रममा बोल्दै नेता केसीले नेपालको लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण रहेको बेलामा कङ्ग्रेसभित्रै सही मूल्याङ्कन नहुनुको परिणाम गम्भीर हुन सक्ने चेतावनी दिए। उनले आगामी निर्वाचनका लागि उम्मेद्वार छनौटमा सही मूल्याङ्कन र सही समीक्षा हुन नसके नेपालको राजनीतिले स्थिरता कायम गर्न सक्ने बताए। नेता केसीले नेपाल अन्तर्राष्ट्रिय द्वन्द्वको अखडाको रूपमा स्थापित भइरहेको उल्लेख गर्दै देशलाई बचाउन नेपाली कङ्ग्रेस एक हुनुको विकल्प नरहेको पनि स्पष्ट पारे। हामी सबै मध्ये पनि नेतृत्वको खास गरी यो प्रमुख जिम्मेवारी हो। अब हामीले गठबन्धनको आडमा गठबन्धन नै पर्याप्त हुन्छ भनेर हामी भित्र नै हामीले चाहिँ सही ढङ्गबाट विश्लेषण, मूल्याङ्कन र समीक्षा गरेर त्यसको सहमतिपूर्ण परिस्थिति निर्माण गर्न सकेनौँ भने त्यसले गम्भीर अवस्था सिर्जना गर्न सक्छ। जुन कुरा धेरैचोटि सभापतिजीलाई पनि सार्वजनिक रूपबाट भनेको कुरा हो। कङ्ग्रेस नेता खेमराज केसीले समानुपातिक तर्फको उम्मेद्वार सिफारिसमा संस्थापन पक्षले एकलौटी गरेको भन्दै आपत्ति जनाए। उनले अझै पनि सूची संशोधन गरी समान रूपमा टिकट वितरण गर्न सके नेपाली कङ्ग्रेसले आगामी निर्वाचनबाट 2/3 सरकार बनाउन सम्भव रहेको बताए। उनले पार्टीमा नातागोता र आफन्तवादलाई हेर्दा न्यायोचित रूपमा टिकट वितरण हुन नसकेको समेत बताए। नेता केसीले न्यायोचित टिकट वितरण नभएको खण्डमा आफ्नै पार्टी विरुद्धमा उम्मेदवारी दिनुपर्ने स्थिति आउन सक्ने चेतावनी दिए। 2/3 आउनको लागि नेपाली कङ्ग्रेसले अत्यन्त मेहनत पनि गर्नुपर्छ र यसमा जुन टिकट वितरण गर्ने प्रणाली छ यसमा चाहिँ निष्ठावान, त्यागी र ज्येष्ठ
मानिसहरू जसले योगदान गरेका छन्, पार्टीमा विशेष योगदान गरेका छन् र जनतामा लोकप्रिय पनि छन्, ती मानिसहरूलाई टिकट दिएको खण्डमा चाहिँ यो सम्भव छ। नेता खेमराज केसीले निर्वाचनमा 2/3 मत परिणाम ल्याउन नेपाली कङ्ग्रेसले अत्यन्त मेहनत गर्नुपर्ने बताउँदै निष्ठावान, त्यागी र ज्येष्ठ सदस्यहरूलाई टिकट दिए कङ्ग्रेसको सम्मानजनक जित सम्भव रहेको बताए। नेपाली कङ्ग्रेसको शेखर कोइराला समूहले चियापान कार्यक्रम गरेको छ। बिहिबार काठमाडौँ स्थित एक होटलमा कोइराला पक्षधरका नेताहरूले चियापान र दशैं तिहार विशेष शुभकामना आदान प्रदान कार्यक्रम गरेका हुन्। कोइराला पक्षको खबरदारी अभियानद्वारा आयोजित चियापान कार्यक्रममा पार्टी महामन्त्री गगन कुमार थापादेखि अर्जुन नरसिंह केसी, चन्द्र भण्डारी लगायतका नेताहरू उपस्थित थिए। कोइराला पक्षले पार्टीको आन्तरिक एकता, समान अवसर र न्याय हुनुपर्ने माग राख्दै आएको छ। कोइराला पक्षधरले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी रूपमा समानुपातिक तर्फको बन्द सूची आयोगलाई बुझाएको आरोप लगाउँदै समुचित न्याय हुनुपर्ने माग राख्दै आएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सिट बाँडफाँडमा सम्मानजनक रूपमा टिकट पाउनुपर्ने माग गर्दै आएको कोइराला समूहले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना दिएको थियो। पार्टी कमिटीहरूमा सम्मानजनक स्थान नपाएको भन्दै कोइराला समूहले विभिन्न कार्यक्रम गरी विरोध जनाउँदै आइरहेको छ। कोइराला पक्षले चियापान कार्यक्रमलाई पनि विरोधकै कार्यक्रमको रूपमा लिएको बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाडपर्वको नाममा फुटपाथमा व्यापार गर्न दिने कुरामा महानगर लचिलो नहुने बताए। सामाजिक सञ्जालमा एक विज्ञप्ति जारी गर्दै मेयर शाहले सडकमा पैदल यात्रीको पहिलो अधिकार हुने बताएका छन्। विज्ञप्तिमा मेयर शाहले सडकमा पैदल यात्रीको पहिलो अधिकार हुने र यसलाई स्थापित गराउन महानगरपालिकाले आफ्ना नीति तथा कार्यक्रम तर्जुमा गरेको उल्लेख गरेका छन्। उनले सहरको विकास, सुधार र समृद्धिका लागि कानुन प्रदत्त अधिकार कार्यान्वयन गरेर नागरिक जीवनमा सुधारको महसुस गराउने प्रतिबद्धता रहेको समेत उल्लेख गरेका छन्। महानगरको आर्थिक वर्ष 2079-80 को वार्षिक नीतिमा नै पैदल यात्री सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाइनेछ भनी उल्लेख गरेको जानकारी दिँदै मेयर शाहले फुटपाथमा मानव आवजावत बाहेकका सबै क्रियाकलापलाई निषेध गरिने अडान दोहोर्याएका छन्। बाजुरामा पूजा गर्ने समयमा मन्दिर पसेको भन्दै एकजना दलितलाई कुटेको अभियोगमा त्रिवेणी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जुद्धबहादुर एडी पक्राउ परेका छन्। अध्यक्ष एडी लगायतको समूहले मङ्गलबार नाट्येश्वरी मन्दिरमा नवरात्रि बस्न गएको समयमा हातपात गर्नुका साथै आफूसँग भएको नगद 60,000 पनि खोसेर लगेको पीडित सुनारले बताएका छन्। घाइते सुनारको आँखा, कान, नाक र पिठुमा ठूलो चोट लागेको छ। नवरात्रि बस्न भनेर पुर्ख्यौली ठेगाना बाजुराको बुढीगङ्गा नगरपालिका वडा नम्बर 5 नुवाघर घर भई हाल कञ्चनपुर बस्दै आएका सुनारलाई वडाध्यक्ष एडीको समूहले अपशब्द प्रयोग गरी जातीय विभेद गर्दै कुटपिट र लुटपाट गरेको पीडित सुनारले बताए। सुनारले वडाध्यक्ष एडी र मन्दिरका पुजारी रङ उपाध्याय विरुद्ध बडीमालिका प्रहरी चौकी पैमामा जाहेरी दिएका थिए। जातीय विभेद र लुटपाट सम्बन्धी जाहेरी दिएपछि सोधपुछका लागि वडाध्यक्ष एडी र पुजारी उपाध्यक्षलाई प्रहरीले पक्राउ गरेको छ भने बाँकी 2 जना फरार रहेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक सूर्य थापाले बताए। लुम्बिनी विकास कोषले एसियाली विकास बैङ्कबाट अनुदानमा प्राप्त गरेको विद्युतीय बसको यान्त्रिक परीक्षण सुरु गरेको छ। 14वटा विद्युतीय भ्यान र 5वटा बस 3 वर्षसम्म थन्किएर बसेका थिए। बिहिबार लुम्बिनीबाट देवदह, रामग्राम, कपिलवस्तु सहितका 5वटा रुटमा 5वटा बस सञ्चालनमा आएका हुन्। पर्यटकको सुविधाका लागि एसियाली विकास बैङ्क एडिबीले लुम्बिनी विकास कोषलाई अनुदानमा दिएका सवारी साधन 3 वर्षदेखि थन्किएर बस्दा चौतर्फी आलोचना बढेको थियो। 2 वर्ष रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पौडेलको अध्यक्षतामा लुम्बिनी विकास कोष, स्थानीय पालिका, यातायात कार्यालय, उद्योग तथा पर्यटन व्यवसायिका सङ्घ संस्थाको बैठकले बिहिबारदेखि नै तत्काललाई 5वटा बस सञ्चालनमा ल्याउने निर्णय गरेपछि बिहिबारदेखि बस सञ्चालनमा ल्याइएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईले जानकारी दिए। बिजुली बस सञ्चालनको लागि मोडालिटी अहिलेसम्म तय नभएपछि चालक र सहचालक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, लुम्बिनी विकास कोष र लुम्बिनी होटल सङ्घ नेपालले एक गाडीको जिम्मेवारी लिएर सञ्चालनमा ल्याइएको हो। पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा जीप दुर्घटना भएको छ। दुर्घटनामा 4 जना घाइते भएका छन्। बुटोलबाट यात्रु लिएर अर्घाखाँची हिँडेको लु 1ख1431 नम्बरको जीप पाल्पामा दुर्घटना भएको हो। जीपमा 11 जना यात्रु सवार थिए। घाइते हुनेहरूमा झापा टोपकासी 5 बस्ने 44 वर्षीय कृष्णबहादुर राई, रैनादेवी छहरा 6 का 24 वर्षीय दीपक पुन, सोही स्थानका 19 वर्षीय हिरा पुन र 41 वर्षीय छविलाल राजकोटी रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। घाइतेहरूको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ।
ताप्लेजुङमा भएको ताप्लेजुङ म्याराथनमा पुरुषतर्फ जुम्लाका दलबहादुर कुँवर र महिलातर्फ ताप्लेजुङकै सम्पाल्मु शेर्पा प्रथम भएका छन्। कुँवरले 4 घण्टा 12 मिनट 27 सेकेन्ड र सम्पाल्मु शेर्पाले 3 घण्टा 41 मिनट 9 सेकेन्डमा निर्धारित दूरी पार गरी प्रथम भएका हुन्। म्याराथनमा पुरुषतर्फ 35 र महिलातर्फ 24 जनाको सहभागिता थियो।